हजुर दर्शकहरू यहाँहरू सबैलाई फेरि एकपटक माफी माग्दै आजको हाम्रो विशेष अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छु र यतिखेर म अमेरिकाको टेक्सासबाट सूर्य थापा बोल्दैछु भने नेपालबाट नेपाली कांग्रेसका आदरणीय सहमहामन्त्री प्रकाश शरण महत हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। प्राविधिक कारणले हाम्रो कुराकानी करिब 2-4 मिनटमै दुईटा प्रश्नमै फेरि दोस्रो पटक गर्नु परेकोमा क्षमा माग्दै डाक्टर साहब कुराकानीलाई फेरि सुरु गरौँ। जस्तै हामी नेपाल र भारतको सिमानाको कुराकानी गरिरहेका थियौँ, जस्तै नेपाल र भारतको यति लामो समयदेखिको समस्या जुन सिमानाको समस्या छ, खास के कारणले चाहिँ यो सीमाको समस्या हल हुन नसकेको होला यति वर्षदेखि? यो मूल कुरो यो पञ्चायतको समयमै सत्ता को लागि उहाँहरूले एउटा गोप्य सम्झौता गर्नुभयो भन्ने छ। त्यो बेलादेखि नै यो समस्या छ र दुर्भाग्यवश नेपालमा जसले सबभन्दा ठुलो चर्को राष्ट्रियताको नारा घन्काउँछ उहाँहरूले नै राष्ट्रियतामा कम्प्रोमाइज गर्नुहुन्छ। पञ्चायतको समयमा त्यही भयो, सबभन्दा ठुलो राष्ट्रियताको नारा त घन्किन्थ्यो। नेपाली कांग्रेसलाई त जो यस्तो खाले सम्झौतामा संलग्न थिए उनीहरूले नै हामीलाई चाहिँ राष्ट्र विरोधी भनेर आरोप लगाउँथे र उग्र कम्युनिस्टहरूले पनि यही नारा लगाउँथे र त्यस बेला पञ्चायत शासकहरू र कम्युनिस्टहरूको नारा एउटै हुन्थ्यो। र अहिले पनि देशमा राष्ट्रियताको घनघोर नारा घन्काएर सत्तामा पुग्नु भएको छ कम्युनिस्ट पार्टीका नेताहरू। ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, जनताको बीचमा उहाँहरू राष्ट्रियताको कुरा गर्नुहुन्छ, तर जानेर यी कुराहरू उठाउनु पर्ने हो र आफ्नो राष्ट्रिय अखण्डता र राष्ट्रिय स्वार्थ सुरक्षित गर्नुपर्ने हो, त्यहाँ चाहिँ उहाँहरू कुरै राख्नुहुन्न। र अहिले पनि सीमाको विषयमा बाटो बनेछ, चीनसँग जोडिएछ, थाहै छैन हामीलाई त भन्नुहुन्छ। त्योभन्दा निकम्मापन के हुन सक्दछ? यदि उहाँहरूलाई थाहा छैन भने उहाँहरूलाई यो देशको नेतृत्व गर्ने कुनै हक छैन। सीमा सुरक्षामा बसेका पुलिस छ, प्रशासन सीमामा जोडिएको जिल्लामा प्रशासन छ, तर पनि उहाँहरू भन्नुहुन्छ हामीलाई त थाहै थिएन। अब थाहा भयो। त्यो पनि भारतको त्यहाँका रक्षा मन्त्रीले उद्घाटन गर्नुभयो। उद्घाटन गरेपछि उहाँले थाहा पाउनु भयो भन्दै यत्रो बनुन्जेल उहाँले थाहै पाउनु भएन। त्यो सायद उहाँले उद्घाटन नगर्देको भए यो विषय बहसको विषय पनि सायद नबन्न सक्थ्यो। हजुर, तर जस्तै यहाँ चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि हजुर तपाईँ परराष्ट्र मन्त्री भएको बेला बाटो खन्काएको रहेछन्, त्यतिखेर तपाईँले थाहा पाउनु भएको थियो कि के थियो खास त्यतिखेर? होइन, यो कुरा त मैले भने नि पञ्चायतकै बेलादेखि उहाँहरूको नियन्त्रणमा छ र हामीले यो कुरालाई गम्भीरताका साथ मैले त प्रधानमन्त्रीको तहमा परराष्ट्र मन्त्रीको संयन्त्रमा भारतमा बस्दाखेरि यो विषयलाई प्राथमिकताको विषयको रूपमा हामीले चाहिँ उठाएका छौँ र हामीले भनेका छौँ कि दुई देशको सम्बन्ध सुमधुर राख्ने हो भने म परराष्ट्र मन्त्री हुँदा त झन् एउटा यो नाकाबन्दीको परिवेश पछिको तिक्ततामा हामी पुगेका थियौँ र सम्बन्धलाई सामान्य बनाउने सुमधुर बनाउने हो भने यो सीमा समस्या रहिरहनु हुँदैन। दुई देशको बीचमा यो टुङ्ग्याउनु पर्छ, समग्रमा टुङ्ग्याउनु पर्छ। हामीले भन्यौँ त्यसपछि चाहिँ दुई देशको बीचको संयन्त्र बन्यो, यो सीमा समस्या समाधान गर्ने चाहिँ संयन्त्र बन्यो। उहाँहरूले भन्नुभयो जहाँ चाहिँ सीमा समस्या छैन, यति भूभाग यति सिमानामा चाहिँ टुङ्ग्यो भनौँ र बाँकी हुँदै गर्छ भन्ने कुरा थियो। हामीले भन्यो यो चाहिँ एकै पटक टुङ्गेपछि मात्रै घोषणा हुन्छ र काम गर्दै जाउँ भनेर काम पनि सुरुवात भयो। दक्षिणी भेगको अब सुस्ता बाहेकका धेरै ठाउँमा काम पनि अगाडि बढ्यो, तर अब छिनछिनमा सरकार चाहिँ परिवर्तन हुने 7-8 महिनामा गइहाल्यो। त्यसपछि जुन सरकार आउँछ त्यसले चाहिँ निरन्तरता दिइरहनु पर्ने हो र अहिले त झन् 2 वर्ष लामो समयसम्म अब यो पछिल्लो अवधिमा लङ्गेस्ट सर्भिङ नेपालको चाहिँ सरकार बन्या छ। तर यो सरकार आएपछि त्यो पनि राष्ट्रियताको ठुलो नारा दिएर आएको सरकार आएपछि उहाँले
फिटिकै पनि यो विषयमा चर्चा पनि गर्नु भएन, उच्च स्तरीय बैठकमा पनि यो कुराहरू चाहिँ उठेनन् र पछिल्लो यो चाहिँ नक्सा प्रकरणमा देशमा एउटा चाहिँ फेरि चाहिँ चर्चा भएपछि बहस भएपछि माग उठेपछि उहाँहरूले चाहिँ एउटा चाहिँ बल्ल यो कुरा उठाएको जस्तो गर्नुभयो। भारत सरकारले नि भन्यो अब हामी वार्ता गर्न तयार छौँ, तर नेपालको तर्फबाट गम्भीरता चाहिँ देखिएन। त्यसो हुनाले नेपालले, मेरो भनाइ के छ भने आजको आजै यो समाधान हुन्छ भन्ने कुरो छैन, समय लाग्न सक्छ। तर हामी इमान्दार हुने कि नहुने, हामी देशप्रतिको जिम्मेवारी पुरा गर्ने कि नगर्ने, यो विषयलाई गम्भीरताका साथ उठाउने कि नउठाउने कूटनीतिक टेबल हामीले लडाइँ गरेर चाहिँ त यो चाहिँ प्राप्त गर्न सक्दैनौँ। हाम्रो बाटो माध्यम भनेको कूटनीतिक बाटो हो। कूटनीतिक माध्यमलाई उच्च तहमा सरकारले प्रयोग गर्नु पर्यो। हामी त सत्तामा छौँ, हामीले चाहिँ वार्तामा बस्ने हामी होइन, सरकारमा बसेकाहरू चाहिँ वार्तामा बस्ने हो। वार्तामा गम्भीरताका साथ यो विषयलाई उठाउनु पर्यो। हरेक वार्तामा यो विषय एजेन्डा हुनु पर्यो। यो कुरामा हामी चाहिँ गम्भीर वार्ता गर्न चाहन्छौँ र यो कुरालाई हामीले गम्भीरताका साथ लिएका छौँ। यो कुरा नटुङ्गेसँग सम्म दुई देशको चाहिँ यो सीमा समस्या समाधान भएको हामी ठान्दैनौँ भनेर चाहिँ यो कुरा राखै गर्नु पर्यो। उहाँहरूलाई लाग्नु पर्यो, भारतलाई लाग्नु पर्यो, हाम्रो छिमेकीलाई लाग्नु पर्यो कि नेपालले यो विषयलाई छोड्दैन, नेपालले उठाउठै गर्छ। अब अहिले त कस्तो भयो भने अहिले त हामीले नेपाल सरकारले कस्तो सन्देश दिइराखेको छ भने भारतीय नेतृत्वलाई लाग्यो होला नेपालले यो विषयलाई धेरै गम्भीर रूपमा लिएको छैन। त्यसकारण यो रणनीतिक रूपमा महत्त्वपूर्ण नाका हो। चीनसँग पनि हामीले समझदारी गरिसक्यौँ। चीन र भारतको दुईटैको यसमा चाहिँ समझदारी भयो। त्यसकारण चाहिँ नेपालले पनि खासै उठाएको छैन, यसो उठाउनको लागि उठाए जस्तो मात्रै गरे हो। त्यसकारण हामीले यो कुरा चाहिँ अगाडि बढाउँदै गर्दा फरक पर्दैन भन्ने सन्देश गएको हुनुपर्छ। अहिले तपाईँहरू प्रमुख प्रतिपक्षी दलबाट यहाँहरूले खबरदारी अथवा यहाँहरूको भूमिका यो विषयमा के छ, त्यो कार्यक्रम कसरी खबरदारी गर्दै हुनुहुन्छ? अब हामीले त पार्लियामेन्टमा उठाइराखेका छौँ, पार्लियामेन्टमा फेरि उठाउँछौँ, बाहिर पनि उठाउँछौँ, पार्टीको तहमा उठाउँछौँ, जनमत सृजना गर्ने काम गर्छौँ, सरकारलाई दबाब दिन्छौँ, हर तरहले दबाब दिन्छौँ। तर गर्ने जिम्मेवारी ठाउँमा को छ भने नेपाल सरकार छ, ओली सरकार छ। उहाँहरूले यो चाहिँ पहल कदमी, कूटनीतिक पहल कदमी उच्च तहमा गर्नु पर्यो। हजुर, ठिक छ डाक्टर साहब। जस्तै यो विषय चाँडै सीमा समाधान हो, सीमाको विषय कुनै एउटा पार्टी भन्दा पनि सिङ्गो देशवासी सबैको एउटा साझा समस्या हो, साझा कुरा हो। तर यसको चाहिँ नेतृत्व लिने जिम्मा चाहिँ सरकार पक्कै पनि सरकारको हो र पक्कै पनि यो समस्या चाँडै समाधान होस् र यहाँहरूको पनि खबरदारी जारी रहोस्, हामी त्यही कामना गर्छौँ। परदेशमा रहेर, यति टाढा रहेर नेपालको सीमा, जन्मभूमिको सीमा मिचिँदा निकै पीडा पनि हुँदो रहेछ। धेरै नेपालीहरूको यो पीडा होला, हामी टाढा छौँ आफ्नो जन्मभूमिदेखि। डाक्टर साहब, जस्तै अब कुराकानी गरौँ अर्को ठुलो महामारी, यतिखेर कोरोना महामारीले संसारभर, यो कोभिड-19ले गर्दा संसारभर आतंक छ र नेपालमा पनि लामो समयदेखि लकडाउन छ। यो अहिले नेपालमा लामो समयदेखि भइरहेको लकडाउन र महामारीलाई, सरकारले चालिरहेको कदमलाई नेपाली कङ्ग्रेसले र यहाँले कसरी हेर्नु भएको छ? यो कतिको पर्याप्त छ र तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेसले यो भूमिका कसरी निभाइरहेको छ? पहिलो कुरा त म यो कोभिड-19 संक्रमणको कारण विश्वलाई थलिएको अवस्था छ। नेपालमा भन्दा नेपालीहरू विदेशमा धेरै चाहिँ यसबाट चाहिँ पीडित हुनुहुन्छ। ठुलो सङ्ख्यामा तपाईँले नै भनिसक्नुभयो, यो मृत्यु भएको खबर आएको छ। अहिले भर्खर कुराकानी गर्दा 78 जना नेपालीहरूले ज्यान गुमाएको, 78 जना नेपालीहरूले ज्यान गुमाइसकेको छ। म समवेदना पनि यो तपाईँहरूको माध्यमबाट प्रकट गर्न चाहन्छु। परिवारजनमा मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र जो अझै रोगको सामना गरिरहनु भएको छ, सङ्क्रमित हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, घरमा बसेर यो संस्कृति राख्नु भएको छ, उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र थप नेपालीहरू कोही पनि सङ्क्रमित नहुन्, सामाजिक दूरी कायम गरेर हर तरहबाट एकअर्कालाई सहयोग गरेर तपाईँहरू चाहिँ सुरक्षित रहनुहोस्। यो यहाँबाट नेपालबाट म कामना गर्न चाहन्छु। जहाँसम्म नेपालको सन्दर्भ छ,
नेपाल सौभाग्यवश यो पशुपतिनाथको कृपा भन्नुपर्छ एकजना पनि अहिलेसम्म चाहिँ मरेको खबर आएको छैन। यद्यपि थाहै नभइकन कसैको मृत्यु भएको हुनसक्छ, त्यो रेकर्डमा छैन, तर चाहिँ आधिकारिक रूपमा केही भएको छैन। तर सङ्क्रमितको सङ्ख्या थोरै भए पनि बढ्दै गएको छ। यसप्रति चाहिँ हामी सबै चाहिँ चिन्तित छौँ। नेपालमा सरकारले जहाँसम्म यो सङ्क्रमणलाई रोक्ने सन्दर्भ छ, लकडाउन बाहेक अरू चाहिँ सार्थक काम केही पनि गरेका छैन। अब नेपालीहरू स्वस्फूर्त रूपमा जागरुक भएर यो अहिले बच्ने उपाय भनेको लकडाउन नै हो। अरू चाहिँ स्वास्थ्य सेवाको राम्रो व्यवस्थापन छैन। त्यसले गर्दाखेरि स्वस्फूर्त रूपमा लकडाउनलाई स्वीकार गरिराखेको कारण छ। तथापि सरकार चाहिँ लकडाउनलाई एउटा राजनैतिक सुरक्षा कवचको रूपमा प्रयोग गरेको हामीले अनुभव गरिराखेका छौँ। किनकि परीक्षण यो टेस्टिङलाई व्यापकता दिनुपर्ने जुन छ कछुवा गतिमा चलिराखेको छ। टेस्टिङ भएकै छैन, त्यो ऱ्यापिड टेस्टको त कामै छैन। पिसिआर टेस्ट चाहिँ एकदमै कछुवा गतिमा अगाडि बढेको छ। त्यसले गर्दाखेरि सङ्क्रमणको यथार्थ स्थिति के हो भन्ने कुरा बुझ्न गाह्रो छ। खालि अब लकडाउनमा बसेको स्थिति छ, अब टेस्टिङ छैन, अब बिरामी परेर नै अस्पताल पुग्यो भने अनि त्यसबाट अनि सङ्क्रमण भएको रहेछ कि रहन्छ भन्ने थाहा हुने मूल उपाय त्यो मात्रै छ। अब त्यसलाई एउटा चाहिँ प्रोक्सी मान्ने हो भने अब अहिले चाहिँ कमै सङ्क्रमित नेपाल छ। अब बरु ज्यादा हामी समस्या यो सङ्क्रमणबाट भन्दा पनि लकडाउनबाट नेपाली जनता चाहिँ समस्यामा परेका छ। यो लकडाउनको कारणबाट अब आर्थिक सामाजिक जीवन अस्तव्यस्त छ। नेपालको जुन पर्यटन व्यवसाय त धरायसी नै भइहाल्यो, बन्द नै भइहाल्यो। त्यस्तै गरेर चाहिँ कन्स्ट्रक्सनदेखि लिएर साना मझौला उद्योग व्यवसाय सबै बन्द हुनाले नेपालीहरूको रोजीरोटी चाहिँ समाप्त भएको छ। अब अहिले अधिकांश नागरिकहरू चाहिँ आफ्नो गाउँघरमा फर्किराखेका छन्। गाउँघरमा पनि भएको सातु चामल चाहिँ अब सकिने अवस्थामा छ। म अस्ति भर्खर गाउँ पुगेँ, यो अलिकति यो सामग्री वितरणको पनि सिलसिलामा। अब जम्मै गाउँमा पुगेका छन्। अब त्यहाँ चाहिँ खाने सामग्री जुन अन्न भण्डार छ हरेक घरको, अब करिब समाप्त हुँदैछ। त्यसपछि त्यहाँ पनि हाहाकार हुने अवस्था छ। त्यसको कुनै प्रबन्ध सरकारले मिलाएको छैन। राहत घोषणा गरे, बिना पैसाको राहत, बजेटै बिनाको राहत उहाँले राहत भनिदिनु भयो। डेरा बस्नेहरूलाई घरपेटीले भार नलिदिनुहोस् भन्नुभयो, ब्याङ्कहरूलाई ब्याज नलिदिनुहोस् भन्नुभयो। सरकारले चाहिँ केही पनि योगदान गर्नु भएन। त्यसले गर्दा स्थानीय निकायहरूले जति गर्न सके त्योभन्दा बाहेक राहत पाएको अवस्था पनि छैन। र यो लकडाउनलाई खुकुलो गर्ने बारेमा पनि सरकार चाहिँ के भनिरहेछ भने अझै चाहिँ सङ्क्रमण अब टेस्टिङ गर्दैन। यकिन स्थिति चाहिँ पुग्नको लागि त लकडाउनको समयलाई परीक्षण ज्यादाभन्दा ज्यादा गरेर यकिन स्थिति पत्ता लगाउनको लागि प्रयोग गर्नुपर्ने। त्यो समयमा चाहिँ उहाँहरू चाहिँ सत्ता सङ्घर्षमा चाहिँ जस्तै म त्यहाँ जाँदैछु डाक्टर। हजुर, जस्तै तपाईँहरू त प्रतिपक्षी दल हुनुहुन्छ, यहाँहरूले चाहिँ यो देशमा सरकारलाई यसरी गर्नु पर्यो, काम गर्नु पर्यो भन्ने खबरदारी त यहाँहरूको पनि जिम्मेवारी होइन र? हामीले त खबरदारी त गरिराखेका छौँ, संसदमा बोलिराखेका छौँ, संसद बाहिर भनिराखेका छौँ। अब सरकारमा बस्नेहरू विपक्षी दल अरूको सरसल्लाह लिनुपर्छ, उनीहरूलाई सहभागी गराउनुपर्छ भन्ने कुरामा विश्वास गर्दैन। उहाँहरू एउटा अहङ्कारको एउटा बेग्लै दुनियाँमा हुनुहुन्छ। र हामी जे गरिरहेछौँ ठिक छौँ, हामी जे भन्छौँ त्यही सत्य हो, अरूले भनेको कुरामा कुनै चाहिँ सार्थकता छैन भन्ने कुरामा विश्वास गर्नुहुन्छ। छलफलमा पनि खासै उहाँले चाहिँ चासो चिन्ता व्यक्त गर्नुहुन्न। तर हाम्रो तर्फबाट खोजी यी कुराहरू चाहिँ हाम्रो नेतृत्वले राखेका छ, हामीहरूले राखेका छौँ, संसदमा पनि राखेका छौँ। र आम जनताको बिचमा पनि सरकारले नगर्दाखेरि पनि उहाँहरू त सरकारले गरेको सीमित काम पनि भेदभाव गर्नुहुन्छ। त्यसमा चाहिँ को चाहिँ उहाँहरूको समर्थक हो, को समर्थक होइन भन्ने आधारमा सहयोग गर्ने नगर्ने कुरा निर्गोल गर्नुहुन्छ। दुर्भाग्यपूर्ण कुरा हो।
अब हामीले सरकारले एकद्वार प्रणाली भन्यो, नेपाली काङ्ग्रेस पार्टीले सुरुमै 50 लाख जम्मा गर्यो। हाम्रा देशभरिका सुबेका जनतालाई सहयोग गर्न चाहिँ क्रियाशील हुनुहुन्छ। तर उहाँहरू त्यसमा पनि तपाईँहरू पनि नगर्नुहोस् भन्नुहुन्छ, सहयोग गर्न चाहनेलाई पनि सहयोग गर्नबाट रोक्नुहुन्छ, आफू पनि गर्नुहुन्छ र गरेको ठाउँ पनि भेदभाव गर्नुहुन्छ। खाली स्थिति छ। तर हामीले खबरदारी गरिराखेका छौँ। हामीले यो पनि भनिराखेका छौँ, विदेशमा ठुलो सङ्ख्यामा अहिले चाहिँ विद्यार्थीहरू र जो चाहिँ रोजगारी गुमाएका, मिडल इस्टमा समस्यामा परेका छन्, भारतमा समस्यामा परेका छन्। अब रोजगारी पनि छैन, केही त्यहाँ बस्ने चाहिँ अब उपाय छैन, बस्नुको अर्थ पनि छैन। त्यस्तो अवस्थाका नेपालीहरूलाई नेपालभित्र चाहिँ अप्ठ्यारो परेका सबलाई आऊ भनेर आह्वान गर्ने कुरो छैन, त्यो अहिले सम्हाल्न पनि सकिन्छ। तर जो साँच्चीकै अप्ठ्यारोमा छ, कुनै अरू विकल्पै छैन, उनीहरूलाई पनि नेपालमा अब आउन हामी चाहिँ ल्याउन सक्दैनौँ। भारतको बोर्डरमै आइसकेका नेपालीहरूलाई पनि उहाँहरू चाहिँ बोर्डरभित्र सुरक्षित रूपमा क्वारेन्टाइनमा बसमा राखेर ल्याउन सकिन्छ, कुनै खर्च पनि गर्नु पर्दैन। त्यस्ता नागरिकलाई पनि सम्बोधन गर्ने स्थितिमा यो सरकार छैन। यो दुर्भाग्यपूर्ण कुरा हो, तर हामीले यी कुराहरू उठाइराखेका छौँ। हजुर डाक्टर साहब, जस्तै यसो हेर्दाखेरि त बाहिरबाट हेर्दाखेरि नेकपामै पछिल्लो समय चाहिँ नि आफै भित्र सत्ता पक्ष आफै प्रतिपक्ष भयो जस्तो देखिन्छ। त्यसले गर्दा काङ्ग्रेसलाई अलिकति प्रतिपक्षको भूमिकामा अलिकति आनन्द भयो जस्तो देखिन्छ हो? होइन, हामी हेर्नुहोस्, नेकपा भित्रको प्रतिपक्ष भनेको सत्ताको लागि मात्रै हो। उहाँहरू कोही पनि गम्भीर देखिनु भएन। ओलीजी मात्रै गम्भीर नदेखेको होइन, जो नेताहरू चाहिँ प्रचण्डजी लगायत माधवजी, जल्लाजी जति पनि त्यहाँ चाहिँ एउटा निर्णय प्रक्रियामा सार्थक अन्तर गर्न सक्ने नेताहरू हुनुहुन्छ, उहाँहरूको विरोध पनि केमा मात्रै सीमित रहेछ भने यो सत्ता साझेदारीमा हाम्रो भूमिका के हुने, हामीले के पाउने। जस्तो ओलीजीको विरोधमा त्यहाँको नेतृत्व एकजुट भयो, त्यसपछि ओलीजीले वामदेवजीलाई एउटा चाहिँ अफर गर्नुभयो। पहिला प्रधानमन्त्री भनिदिनु भयो, उप प्रधानमन्त्री भन्दाखेरि पनि उहाँ चाहिँ खुसी भएर त्यसपछि फेरि चाहिँ चेन्ज गर्नुभयो। त्यसको त्यहाँको सत्ता समीकरण फेरि परिवर्तन भयो। फेरि अर्को नेतालाई एउटा उहाँले पटक पटक विभिन्न तुरुप फालिदिइरहनु भएको छ, त्यसमा उहाँहरू रमाइरहनु भएको छ। त्यसकारण उहाँहरूको विरोध, ओली सरकारको विरोध, ओली सरकारले ठिक गरेन। अब यो चाहिँ स्वास्थ्य यो सामग्रीमा समेत भ्रष्टाचार, अब त्यहाँभन्दा मान्छेले कल्पना पनि गर्न नसक्ने कामहरू चाहिँ भयो। त्यसकारण उहाँहरूको विरोध पनि केमा मात्रै सीमित देखियो भने तपाईँको ठाउँ तपाईँले मात्रै सत्ता स्वाधन गरेर चाहिँ भएन, हाम्रो सेयर के हुने, हामीले पनि त्यस सत्ताको चाहिँ सेयर प्राप्त गर्नु पर्यो भन्नेमा मात्रै उहाँहरूको विरोध सीमित भयो। सार्थक रूपमा ओली सरकारले चाहिँ जनताको हित गरेन, लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर गर्न कोसिस गर्यो। यो अध्यादेशका कुराहरूदेखि तमाम कुराहरू चाहिँ भए, प्रेस स्वतन्त्रतालाई चाहिँ सीमित गर्ने चाहिँ कोसिस भए, जनताका आवश्यकता र पिरमर्कालाई चाहिँ ओली सरकारले हेरेन। त्यसकारण हामीसँग ठुलो बहुमत छ, त्यसको विकल्प हामीले नै दिनुपर्छ, विपक्षीसँग चाहिँ त्यो विकल्प दिने संसदमा सङ्ख्या छैन भनेर उहाँहरूले सार्थक विकल्पको कुरा गर्नु भएन। उहाँहरूले कुरा के मात्रै गर्नुभयो भने हामीले पनि सत्ता स्वाधन गर्न पाउनु पर्यो र नीतिगत रूपमा उहाँहरूले यो कारणले तपाईँ चाहिँ बेठिक ठाउँमा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ गरेको चाहिँ देखिएन। त्यो कुरा केबाट प्रमाणित भयो भने केही म तपाईँलाई अध्यक्ष कसैलाई बनाइदिन्छु भने, कसैलाई प्रधानमन्त्री, अब चाहिँ उधारो तपाईँलाई प्रधानमन्त्री दिन्छु भनिदिनु भयो, त्यसमै रमाएको त्यो म्युजिकल चेयरमा रमाएको अवस्था चाहिँ देखियो। हजुर डाक्टर साहब, ठिक छ। अब सत्ता पक्षको पनि कुरा गरौँला र यहाँकै पार्टीभित्रको पनि कुरा गरौँला र यतिखेर हामी अमेरिकाबाट म सूर्य थापा, नेपालमा रहनुभएका नेपाली काङ्ग्रेसका डाक्टर प्रकाश शरण महत सहमन्त्रीजीसँग कुराकानी गरिरहेको छु। उहाँ पूर्व परराष्ट्र मन्त्री पनि भएको हुँदा हामीले भर्खर मात्र नेपालको सीमा अथवा नेपालको जग्गा हुँदै, नेपालको जमिन हुँदै भारतले बनाएको बाटोको बारेमा पनि हामी कुराकानी गऱ्यौँ, सीमा मिचिएको विषयमा। र कार्यक्रमको सुरुमा केही प्राविधिक कारणले केही
हामीले इन्टरप्ट पनि भयो र हामी कार्यक्रमलाई फेरि 2 पटक सुरु गर्नु पर्यो। त्यसका लागि माफी चाहन्छु र यतिखेर यो कार्यक्रमलाई अमेरिकाबाट र संसारको विभिन्न ठाउँबाट हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ र अमेरिकाबाट हाम्रो यो कार्यक्रमलाई युएस खबर, खुला मञ्च, नेपाल न्युज, नेपाली डायस्पोरा, एमटी खबर लगायतका मिडियाहरूले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ भने नेपालबाट पनि विभिन्न मिडियाहरूले साभार गर्नुभएको छ। त्यसै गरी जापानबाट मातृ सन्देश र बेलायतबाट नेपाली लिङ्कले गरेको छ। र यतिखेर हामीलाई तपाईँसँग कुराकानी गर्ने भनेपछि विभिन्न खालका इनबक्समा मलाई प्रश्न पनि आएका थिए डाक्टर साहब, 1-2टा प्रश्न पनि लिन चाहन्छु। त्यस पछाडि यहाँको विभिन्न देशमा भएका जनसम्पर्क समितिले गरेका कामहरू पनि एकैछिन हामी छुनेछौँ र नेपाली काङ्ग्रेसको आन्तरिक पार्टी राजनीतिको पनि कुरा गरौँला। एउटा प्रश्न आएको छ, सागर हरियालजीले मलाई लामो समयदेखि मेसेज गरिरहनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ नेपालमा किन यति लामो समयदेखि 70 वर्षदेखि यो भारतीय सीमा मिल्दै आएको छ र नेपालको जग्गामा इन्डियन आर्मीको बेस क्याम्प नै आएर बस्दाखेरि पनि किन यहाँहरू पनि सत्तामा जानु पर्यो, तपाईँ परराष्ट्र मन्त्री हुँदा किन धपाउन सकिएन भन्ने उहाँको जिज्ञासा छ। के जवाब दिन चाहन्छु डाक्टर साहब उहाँलाई? होइन, म पनि परराष्ट्र मन्त्री भएँ। त्यस बेलामा हामीले यो विषयलाई उच्च कूटनीतिक तहमा उठायौँ। संयुक्त यो सीमा समस्या समाधान गर्ने त्यसको चाहिँ कार्यदल पनि बन्यो, त्यसले काम पनि सुरुवात गर्यो। तर मैले सुरुमै अघि पनि भने कि यो सीमा समस्या आज हामीले प्रस्ताव राखेर भोलि समाधान हुन्छ भनेर हामीले पनि भनेका छैनौँ। तर जुनसुकै सरकार नेपालको सत्तामा आए पनि हामीले निरन्तर रूपमा यो चाहिँ उठाइराख्नु पर्यो। यो विषयलाई एउटा प्रमुख द्विपक्षीय छलफलको मुद्दा बनाइराख्नु पर्यो। भारतसँग मात्रै होइन, जस्तो तपाईँलाई यो कालापानी लिपुलेक नाका जुन चाहिँ भारत र चीनले द्विपक्षीय समझदारी गर्यो, द्विपक्षीय समझदारी गरेर त्यहाँबाट चाहिँ दुई देशको बिचमा चाहिँ यो यातायात चलाउने समझदारी गर्यो। यसमा चाहिँ चीन पनि संलग्न छ। त्यसो हुनाले हामीले यो विषयलाई हरेक सरकारले गम्भीरताका साथ उठाइरहने, नेपाल सरकारले यसलाई गम्भीरताका साथ लिएको छ। नेपालले यो विषयलाई यतिकै छोड्दैन भन्ने सन्देश हामीले दिने हो भने ढिलो औपचारिकता त्यो पनि विरोध आइसकेपछि अब हामी हेर्छौँ, हामी कुरा गर्छौँ भनेर टारेको हुनाले भारत सरकारले पनि नेपाल सरकारले नै धेरै आपत्ति गरेको छैन भनेदेखि यो चाहिँ रणनीतिक महत्त्वको यो नाका हामीले उपयोग गरिराखेका छौँ। भोलिको दिनमा पनि किन नगर्ने भन्ने मानसिकतामा उहाँहरू हुनुभएको छ। त्यसकारण हाम्रो तर्फबाट यसलाई गम्भीरताका साथ लिएका छौँ र भोलिको दिनमा पनि हजुर। अर्को एउटा प्रश्न छ जनसम्पर्क समिति सम्बन्धी। जस्तै जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको रूपमा संसारका विभिन्न ठाउँमा छ र अमेरिकामा पनि यहाँहरूको जनसम्पर्क समितिले यो महामारीको बेलामा यहाँहरूको जनसम्पर्क समितिको अध्यक्ष र नेपाली काङ्ग्रेसको आमन्त्रित केन्द्रीय सदस्य समेत रहेका आनन्द विष्टज्यू लगायतको टोलीले पनि राम्रोसँग काम गरिरहनु भएको छ र अन्य देशमा पनि काम गर्नुभएको छ। यहाँहरूले कसरी हेर्नु भएको छ र जनसम्पर्क समितिलाई कसरी परिचालन गर्नुभएको छ भनेर एउटा म्यासेजमा मलाई प्रश्न आएको छ। कसरी हेरिरहनु भएको छ यहाँहरूले? एकदम सर्वप्रथम त म सम्पूर्ण जनसम्पर्क समितिहरू जो विश्वभरि रहनु भएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो सङ्क्रमणको अवस्थामा जुन विश्वभरिका विभिन्न देशमा नेपालीहरू चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ र उहाँहरूको अप्ठ्यारोलाई कम गर्न हर तरहले अमेरिकाको जनसम्पर्क समिति काम गरिराखेका छ। युरोपको, जापान, कोरिया, अस्ट्रेलिया, मिडल इस्ट, मलेसिया लगायत तमाम जति पनि जनसम्पर्क समितिहरू छन् ती सम्पूर्ण जनसम्पर्क समितिहरू क्रियाशील छन्, एकताबद्ध भएर चाहिँ लागेका छन्। उहाँहरूलाई धन्यवाद पनि हामी दिन चाहन्छौँ। अस्ति भर्खरै हाम्रो पार्टी सभापति लगायतका म पनि थिएँ। हामीहरू सहित जनसम्पर्कका साथीहरूसँग पनि यस्तै जुम मार्फतबाट हाम्रो चाहिँ अन्तर्क्रिया भयो। त्यहाँबाट पनि उहाँहरूले गरिरहेका कुराहरू हामीले सुन्ने अवसर पायौँ। उहाँहरूलाई हाम्रो धेरै धेरै धन्यवाद छ र यो काम भोलिको दिनमा पनि जारी रहोस् र यो अप्ठ्यारो स्थितिमा तपाईँहरू चाहिँ एकजुट भएर चाहिँ काम गरिराख्नुहोस्। नेपालप्रति पनि तपाईँहरूको चासो र चिन्ता छ, त्यसका लागि पनि यहाँहरू सबैलाई तपाईँको यो चाहिँ अन्तर्क्रिया मार्फत म धन्यवाद दिन चाहन्छु। हजुर,
कोही अलि राम्रो काम गर्ने, धेरै राम्रो काम गर्ने जनसभाको समितिलाई यहाँले मूल्याङ्कन गरिरहनु भएको छ र नेपाली एकदम काङ्ग्रेसले हजुर निर्देशन पनि दिइरह होला। र अब हामी महामारीकै कुराकानी गरौँ। जस्तै यो विशेष गरी यतिखेर नेपालमा ठुलो डरलाग्दो अवस्था छ। धेरै देशबाट अब रोजगारी गुमाएर नेपालमा युवाहरू फर्कनु पर्ने र नेपालले पनि यसलाई कसरी थाम्ने होला भन्ने ठुलो चिन्ता पनि छ। यसलाई कसरी हेरिरहनु भएको छ? तपाईँ त विज्ञ पनि हुनुहुन्छ र देशको जिम्मेवार नेता मन्त्री पनि हुनुभएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले खास? एकदम यो विषय अत्यन्त गम्भीर विषय हो र नेपालको अर्थतन्त्र वास्तवमा भनियो भने हाम्रो आवश्यकीय वस्तुको आयातको लागि पनि हाम्रो जुन विदेशी मुद्राको आवश्यकता पर्छ त्यसको पूर्ति पर्यटन र त्योभन्दा ज्यादा रेमिटेन्सबाट हामीले पूर्ति गर्दै आएका हौँ। र अहिले नै 20% यो वर्ष नै 20% रेमिटेन्स घट्ने यो आर्थिक रूपमा अध्ययनबाट चाहिँ त्यो अनुमान छ। र भोलिको दिनमा पनि यो दीर्घकालमा यो संक्रमणको अन्त्य भएपछि पनि तत्कालै विश्व अर्थतन्त्र तत्कालै पुरानो स्वरूपमा आउनको लागि समय लाग्छ। नेपालमा पर्यटकहरू आउन त अझ चाहिँ 1-2 वर्ष चाहिँ हामीले धेरै आशा नगरे हुन्छ। जुन आर्थिक स्थिति चाहिँ नकारात्मक भएको छ, नेगेटिभमा भएको छ यो चाहिँ विकसित देशहरूमै, त्यसले गर्दा चाहिँ पर्यटकहरू चाहिँ भोलिको दिनमा पनि सहज जीवन स्थिति भएपछि नै आउँदैनन्। त्यसले गर्दा हामीले विदेशी मुद्राहरू चाहिँ गुमाउने स्थिति छ। त्यसले गर्दाखेरि हामीले जुन हाम्रो आवश्यक वस्तु खरिदका लागि पनि हामीसँग विदेशी मुद्रा चाहिँ नहुने अवस्था आउन सक्छ। किनभने हाम्रो व्यापार त एकदम कम छ, व्यापार त घाटाकै घाटा छ। खालि रेमिटेन्स र चाहिँ पर्यटनबाट हामी विदेशी मुद्रा आर्जन गर्थ्यौँ र ब्यालेन्स अफ पेमेन्टमा हामी ब्यालेन्स गर्थ्यौँ। त्यो अब अप्ठ्यारो स्थिति आउँदैछ। त्यो मात्रै होइन, त्योभन्दा ठुलो जुन खाडी देशमा मलेसिया लगायतका देशहरूमा ठुलो सङ्ख्यामा नेपालीहरू काम गर्छन्। त्यहाँको चाहिँ अब जुन पेट्रोलियमको आम्दानी, साउदी अरेबिया, युएई लगायतको आम्दानी छ, त्यो आम्दानी घटेपछि त्यहाँको चाहिँ आर्थिक जुन चाहिँ क्रियाकलाप पनि घट्छ। आर्थिक क्रियाकलाप घटेपछि अब रोजगारको अवसर पनि घट्छ। रोजगारीको अवसर घटेपछि नेपालीहरूले प्राप्त गरिरहेको रोजगारीहरूको पनि सङ्ख्या पनि घट्छ। त्यो अवस्थामा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ रोजगार गुमाएको कारणले भारतमै लाख नेपालीहरू चाहिँ काम गरिरहेका छन्। त्यसको चाहिँ हाम्रो यथार्थ तथ्याङ्क समेत कति छ भन्ने हामीलाई थाहा छैन। अब त्यहाँ पनि यो अहिले चाहिँ अब 0 आर्थिक वृद्धि दर हुने यो साल नै भन्ने चाहिँ प्रक्षेपण छ। धेरै उद्योग व्यवसाय तत्कालै खुल्दैनन्। धेरै उद्योग व्यवसाय धराइसी साना मजौला उसमा काम गर्छन्। ती नागरिकहरू नेपालमा आउनुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा नेपालमा चाहिँ धेरै ठुलो चाहिँ आर्थिक सङ्कट चाहिँ नेपालले बेहोर्नुपर्ने अवस्था हुन्छ। यो अवस्थामा हामीले के भनिराखेका छौँ भने नेपाल सरकारले विपक्षी दलहरू सबैसँग चाहिँ कन्सल्टेसन गरेर खालि यो चाहिँ हाम्रो यो विषय हो मात्रै नभनेर समग्रमा अल्पकालीन तात्कालिक उद्धार र सहयोग र दीर्घकालीन रूपमा नेपालको अर्थतन्त्रमा पर्ने जुन नकारात्मक प्रभाव छ, रोजगारीका समस्या छन्, यो रोजीरोटी जुटाउने समस्या छ, नेपालभित्र नै बेरोजगार भएको अवस्था छ, विदेशबाट पनि ठुलो सङ्ख्यामा नेपालीहरू आउँदैछन् भने त्यो अवस्थामा कसरी हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ सस्टेन गर्ने भन्ने विषयमा एउटा गम्भीर गृह कार्य हुनुपर्छ। अल्पकालीन र दीर्घकालीन योजना सरकारले ल्याउनुपर्छ। र अहिले चाहिँ फिजुल खर्च जुन सरकारले फिजुल खर्च अब अहिले चाहिँ अब सुकुम्बासी आयोग अब त्यसमै 2 अरबको आँकडा त उनीहरूको जिल्लामा कर्मचारी अब उहाँहरूको चाहिँ कार्यकर्ता भर्ती गर्ने, यस्ता चाहिँ फिजुल खर्चमा खर्च कम गर्नु पर्यो। अहिले चाहिँ 200 भन्दा कति 206वटा विभिन्न चाहिँ समितिहरू रहेछ, संस्थाहरू रहेछ सरकारले सिर्जना गरेको। एउटा अध्ययनले सरकारले नै जुन चाहिँ आयोग बनाएको थियो त्यो अध्ययनले के भन्यो भने यसमा चाहिँ के छ भने यो 80% चाहिँ यो चाहिँ बन्द गर्दै हुन्छ, काम छैन। अब यस्तो चाहिँ फिजुल खर्ची चाहिँ समिति
त्यस्तै चाहिँ संस्थाहरूलाई बन्द गर्नु पर्यो। सरकारले अब जुन फिजुल खर्च गरिराखेको छ, आफ्नो कार्यकर्तालाई बाँड्ने कार्यक्रम गरिराखेको छ, त्यो बन्द गर्नु पर्यो। त्यो बन्द गरेर अब चाहिँ हाम्रो सीमित साधन स्रोतलाई अत्यावश्यक क्षेत्रमा, उत्पादनशील क्षेत्रमा, कृषि क्षेत्रमा, रोजगार, सानो सानो रोजगार सिर्जना गर्ने निर्माणको क्षेत्रमा, त्यस्तो क्षेत्रमा चाहिँ हाम्रो सीमित साधन स्रोतलाई चाहिँ केन्द्रित गर्नु पर्यो। र विदेशीहरूले दिने सहयोग पनि अब विदेशीहरूकै अब आम्दानी कम भएपछि ज्यादा आउने सम्भावना छैन। अब हामी त यति खेलवाड गरिरहेछौँ कि एमसीसी जुन अमेरिकाले नेपालको प्राथमिकताको क्षेत्रमा दिएको यो चाहिँ $500 मिलियन, झन्डै अहिलेको चाहिँ सट्टाई दरमा झन्डै 60 अरब नेपाली पैसा हुन्छ। त्यो पनि अनुदानमा, ऋण होइन। त्यस्तो सहयोगमा पनि अनेकौं प्रश्न उठाएर त्यहाँ लेखेकै छ, यो चाहिँ सैन्य सामग्रीमा खर्च गर्न पाइँदैन, सैन्य प्रयोजनको लागि खर्च गर्न पाइँदैन भनेकै छ। अब त्यस्तो विषयलाई पनि अमेरिकी सेना नै यहाँ अखडा बनाउनको लागि यो हुँदैछ भनेर चाहिने नचाहिने अफवाह, प्रोपोगन्डा, कम्युनिस्ट हाम्रो साथीहरू चाहिँ प्रोपोगन्डामा, झुटो प्रचारमा विश्वास गर्नुहुन्छ। झुटो प्रचार गरेर अरुण तेस्रो जस्तै यो पनि गुमाउने अवस्थामा उहाँहरूले लाँदै हुनुहुन्छ। त्यसकारण यो समग्रमा एउटा जुन शासन सत्तामा पुगेका पार्टी र नेताहरूले उहाँहरूले यसलाई चाहिँ शासन सत्ता सञ्चालन गर्ने कुराले गम्भीरताका साथ दिनु पर्यो। खेलवाड होइन, खेलाँची गर्ने कुरो होइन। पक्कै पनि तपाईँसँग कुराकानी गरेर तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ र युवा नेता हुनुहुन्छ, एउटा आशा गरिएको नेपाली काङ्ग्रेसको सहमहामन्त्री। युवा त कहाँ हुनु, अब बुढो भइसक्यो। तपाईँहरूलाई त युवा नै भन्नु हैन, काङ्ग्रेसमा जसलाई नै युवा भनिन्छ। हजुर, युवा नै रहन चाहन्छु म। हजुर, तर तपाईँहरूलाई त युवा नेता नै भनेर सम्बोधन गरेर आउँछ नि यहाँको कार्यकर्ताहरू, होइन त? हजुर, सधैँभरि यङ रहनुहोस्, विचारको कुरा हो, तपाईँ विचारमा यङ रहनुहोस्, होइन डाक्टर साहब? जस्तै एउटा प्रश्न चाहिँ यहाँ नारायण आचार्यजीले सोध्दै हुनुहुन्छ, उहाँको प्रश्न अलिकति मैले एडिट गरेर सोध्न चाहेँ। जस्तै नेपालमा जब अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, तर जब राजनीतिमा अलिकति ठुल्ठुला भ्रष्टाचारका कुराहरू आउँछन्, फेरि दलहरू सबै चुपचाप लाग्छन्, मिल्छन् भन्ने उहाँको एउटा प्रश्न, त्यो आशयको प्रश्न छ। वास्तवमा किन हुन्छ होला यस्तो ठुल्ठुला भ्रष्टाचारका कुराहरू आउँदाखेरि चाहिँ फेरि तै चुप मै चुप जस्तो देखिन्छ, त्यस्तो खुलेर विरोध गरेको देखिन्छ? कोही चुप भएको छैन। हामीले यो सरकारले निरन्तर रूपमा एकपछि अर्को भ्रष्टाचारको श्रृङ्खला जुन अगाडि बढायो, त्यसको खिलाफमा हामीले महासमिति बैठकदेखि लिएर हरेक केन्द्रीय समिति बैठकमा, संसदमा, संसद बाहिर भित्र हरेक तहमा उठाइरहेका छौँ। हामीले उठाउने हो। त्यसको चाहिँ के छ भनेदेखि भ्रष्टाचारीहरूलाई भ्रष्टाचारको कठघरामा उभ्याउने काम, यो भ्रष्टाचार यो चाहिँ जुन चाहिँ आयोग छ, भ्रष्टाचार निवारण त्यसको लागि काम गर्ने आयोग छ, संवैधानिक आयोग बनाएको छ, त्यसले काम गर्नुपर्ने। तर दुर्भाग्यवश यो सरकारमा बस्ने कहिले पनि यस्तो भएको थिएन। हाम्रो पालामा जुन काङ्ग्रेस सत्तामा थियो, कतिपय अवस्थामा भ्रष्टाचारको चाहिँ कतिपय नेताहरूलाई भ्रष्टाचारको आरोप आयो, त्यसमा चाहिँ कारबाहीमा पनि परे। तर अहिले चाहिँ तपाईँले यस्तो तुलनै गर्न सक्नुहुन्न। अरबौं चाहिँ भ्रष्टाचार भएको छ, खुलेआम भएको छ, तर ती निकायहरूले चाहिँ त्यसमा चाहिँ क्रियाशील भइरहेका छैन। र ओली सरकारको कोसिस के रह्यो भने, जस्तो चाहिँ संवैधानिक आयोगमा एकलौटी त्यहाँ नियुक्ति गर्ने कोसिस उहाँले गर्नुभयो, चौतर्फी विरोध भएपछि त्यो रोकियो। त्यसको आशय के थियो यसबाट तपाईँले बुझ्नुपर्छ कि आफूले भनेको अनुकूल मान्छे त्यहाँ राख्ने, संवैधानिक आयोगहरूलाई पनि सरकारको शाखा जस्तो रूपमा प्रयोग गर्ने, आफूले जे भन्यो त्यही अनुरूप गर्ने, निर्णय गर्ने, बनाउने, र त्यसपछि उहाँहरूले चाहिँ गरेका भ्रष्टाचारहरूको बारेमा कुनै कारबाही अगाडि नबढ्ने, र जो चाहिँ उहाँका राजनैतिक विरोधीहरू छन्, नक्कली भ्रष्टाचारका चाहिँ कुराहरू चाहिँ सिर्जना गरेर
उनीहरूलाई चाहिँ तह लगाउने त्यो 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 आशयका साथ त्यो आएको थियो नि त्यो अध्यादेश। भनेपछि स्वास्थ्य प्रकरण, स्वास्थ्यको त सामग्रीमा जुन भ्रष्टाचार भयो छर्लङ्गै छ। तपाईँले यो चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँले यो प्रिन्टिङ प्रेसको विषयमा त फ्रान्समा चाहिँ होइ नै छलफल सुरु भइसक्यो। त्यस्तै गरेर चाहिँ यो चाहिँ तपाईँलाई तर कतिपय ठुल्ठुला घटनाहरूमा के भइदिन्छ भने नेपाली काङ्ग्रेस पनि जोडिने जस्तो भयो भने तपाईँहरू होइन तपाईँलाई म भन्नु सूर्यजी, हजुर कुरा के हो भनेदेखि कम्युनिस्टहरू प्रोपोगन्डामा उहाँहरू माहिर हुनुहुन्छ। हाम्रो सबभन्दा नेपाली काङ्ग्रेस पार्टीको कमजोरी के छ भने हामी प्रचार गर्न जान्दैनौँ। नजान्ने मात्रै होइन कि हामी कतिपय अवस्थामा आफ्नै साथीभाइलाई चाहिँ दुश्मन देख्छौँ, शत्रु देख्छौँ र हाम्रो चाहिँ दुश्मन, हाम्रो चाहिँ प्रतिस्पर्धी को हो भन्ने हामी बिर्सिन्छौँ र आफ्नै साथीभाइलाई चाहिँ छिनाल्न हामी चाहिँ अग्रसर हुन्छौँ, त्यसमा खुसी हुन्छौँ। दुर्भाग्य हाम्रो त्यो, उहाँहरू प्रोपोगन्डामा माहिर हुनुहुन्छ। प्रोपोगन्डा यसरी उहाँहरू गर्नुहुन्छ, सुन न, प्रोपोगन्डा यसरी गर्नुहुन्छ कि उहाँहरूले गरेको पहाड बराबरको गल्तीलाई तिल बराबर झारिदिनुहुन्छ। हाम्रो तिल बराबरको चाहिँ गल्तीलाई उहाँहरू पहाड बराबर प्रचार गर्न सफल हुनुहुन्छ कम्युनिस्टहरू। त्यसले गर्दाखेरि यो देखिएको होइन। भनेदेखि हामीले शासन सत्तामा जाँदा काहीँ कतै कमी कमजोरी भयो होला, हुँदै भएको छैन हामी दाबी गर्दैनौँ। कमी कमजोरी भएको ठाउँमा कानुनले कोर्स पनि लिएको छ। तर उहाँहरूले त लेफ्ट एन्ड राइट यत्र चाहिँ बदमासीहरू भएको छन्, खुलेआम भ्रष्टाचार भएको छन्। तर उहाँहरू के भनिदिनुहुन्छ थाहा छ? होइन यहाँ त विपक्षी पनि सामेल छ भनेर उहाँले प्रचार गरिदिनुहुन्छ। अनि चुप लागेकै छैन। हाम्रै साथीभाइहरू जो एकअर्कालाई, एउटा नेताले अर्कोलाई मन पराउँदैन, एउटा कार्यकर्ताले अर्को मन पराउँदैन, एउटाको बारेमा उहाँले प्रचार गरिदिनु हो भने हामी खुसी भएर त्यसमा चाहिँ सामाजिक सञ्जालमै त्यसमा चाहिँ हो भनेर चाहिँ हामी नै प्रचार गर्छौँ। दुर्भाग्य चाहिँ कारण त्यो। त्यस कारण हामीले विरोध नगरे होइन, हामी चुप बसेको होइन। तर उहाँहरू प्रचार गर्नुहुन्छ, उहाँहरूमा समस्या आयो भने, भ्रष्टाचारका घटनाहरू आयो भने होइन विपक्षी दलको नेता पनि सामेल हो भनिदिनुहुन्छ। अनि हाम्रै साथीभाइ हो त नि भनेर चाहिँ दौडिने चाहिँ एउटा चाहिँ जुन मानसिकता छ, नेपाली काङ्ग्रेस जनहरूले त्यो मानसिकता त्याग गर्नुपर्छ। र हाम्रो अहिलेको समस्या कहाँबाट आइराखेको छ, बदमासी कहाँबाट भइराखेको छ र हाम्रो प्रतिस्पर्धी को हो त्यो जान्ने, त्यो बुझ्ने कमसेकम कोसिस हामीले गरेर मात्रै सामाजिक सञ्जालमा टिप्पणी गर्नुभन्दा पहिला, बोल्नुभन्दा पहिला हामीले त्यसमा चाहिँ गम्भीरताका साथ बुझेर मात्रै बोल्नु पर्यो। हजुर, एकछिन अब नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतितिर जाउँ डाक्टर साहब। तपाईँलाई एकैछिन अगाडि मैले युवा भन्दा अब कहाँ युवा हो नि भन्दै हुनुहुन्थ्यो। अब यो तपाईँ पनि, हुन त म आफै बच्चा हुँदाखेरि युवा नेता भनेर सुनेका नेताहरू अहिले पनि युवा भन्दै हुनुहुन्छ। म आफै युवा भइसकेँ। रामचन्द्र दाई, शेरबहादुर दाईलाई नै युवा नेता भनिदिन्छ। हजुर, त्यही भन्ने चलन छ। अब के छ नेपाली काङ्ग्रेसको महाधिवेशन, यो कोरोना भाइरस यसरी महामारी चलिरहँदा के छ, समयमै होला जस्तो लाग्छ कि अब के छ, अब कसरी चल्छ नेपाली काङ्ग्रेसको महाधिवेशन? अब हाम्रो कोसिस चाहिँ समयमै फागुनमै हुने नै हुन्छ। अब यो चाहिँ लकडाउनको अवस्था कति जाने हो। यद्यपि हाम्रो चाहिँ यो कार्यतालिका जुन यो सक्रिय सदस्यता बाँड्नेदेखि लिएर को कार्यतालिका चाहिँ प्रभावित भएको छ। त्यो प्रभावित हुँदाखेरि चाहिँ जुन फागुनमा हुने महाधिवेशन लाई हामीले चाहिँ त्यही समयमा सम्पन्न गर्नको लागि कति समस्या पर्छ त्यस विषयमा फेरि केन्द्रीय समितिको बैठक बसेर छलफल गर्नेछ। र तर हाम्रो कोसिस चाहिँ छोटोभन्दा छोटो समयभित्र नै अधिवेशन गर्ने हाम्रो कोसिस हुन्छ। अब नेतृत्व अधिवेशन भनेपछि नेतृत्वको कुरा आइहाल्छ। के छ अब अहिलेकै नेतृत्वलाई फेरि दोहोऱ्याउने प्रयासमा हुनुहुन्छ कि अब तपाईँहरूको पनि पालो आयो कि तपाईँहरू पनि युवा, अलिकति मेच्योर्ड युवा भइसक्नुभयो कि कस्तो छ अवस्था अहिले? होइन, अवश्य पनि यो लोकतान्त्रिक पद्धतिमा त्यो पद्धतिले नै निर्कुल गर्छ को चाहिँ नेतृत्वमा आउने। अहिले कहिलेकाहीँ हाम्रो बहस के गर्छौँ भने फलानुले यो बुढाहरूले किन नछोड्ने, हामी युवा हुनु पर्यो भनेर धेरै युवा नेता भन्नेहरूले भनिराखेका हुनुहुन्छ। बुढाले छोड्नु पर्यो,
यो छोड्ने नछोड्ने भन्ने कुरा के हो भने प्रक्रियाले नै सुनिश्चित गरिहाल्छ। अब जो मतदाताहरू हुन्छन्, मतदाताहरूले कसको आवश्यकता देख्छन्, अब त्यसका आधारमा नेतृत्व चयन हुन्छ। हामीले अहिले छोड भनेर चाहिँ मतदाताले छोडेनन् भने अब केही मान्छेले छोड भनेर पनि छोडिने कुरो भएन। तर अवश्य पनि अब समय अनुकूल, समय परिस्थिति अनुकूल, चाहे बुढो उमेर होस् चाहे चाहिँ यङ उमेर होस्, समय अनुकूल देशको जुन समसामयिक अवस्था छ त्यसलाई चाहिँ यथार्थ आंकलन गरेर त्योसँग सामना गर्ने नेतृत्व पार्टीको नेतृत्वमा आउनुपर्छ भन्ने कुरामा दुई मत छैन। यो वर्षको कुरा, बुढोको कुरा अथवा युवाको कुरा भन्दा पनि समग्र काङ्ग्रेसजनको विश्वास आर्जन गर्ने र देशको राजनीतिमा एउटा अग्रणी भूमिका निर्वाह गर्ने र देशको समस्यासँग जुझ्ने त्यो नेतृत्व काङ्ग्रेसले दिनुपर्छ, त्यो कुरा हो। तपाईँ त वर्तमान सभापतिज्यूसँग नजिकको नेता पनि मानिनुहुन्छ, के छ उहाँको फेरि दोहोऱ्याउने चाहना छ कि अब तपाईँहरूको पनि महामन्त्री अथवा अध्यक्ष उठ्ने बेला आएन र कस्तो छ अवस्था? अवश्य पनि हामी पनि सबै हिसाबले योग्य छौँ। त्यसमा योग्यताको कुरामा मलाई लाग्दैन यो समयमा पनि योग्य छैनौँ भने अब कहिले हुन्छ। तर मूल कुरा के हो भने अब जहाँसम्म तपाईँले नजिक टाढाको कुरा गर्नुभयो, पार्टी सभापति शेरबहादुर देउबा हुनुहुन्छ। पार्टी सभापति भनेको एउटा इन्स्टिट्युसनको हेड हो। त्यस अर्थमा उहाँसँग उहाँको नेतृत्वमा हामी काम गरिरहेछौँ। उहाँको नेतृत्वमा हामी सबै नजिकै भएर काम गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसकारण अब म चाहिँ नजिक, अरू कोही टाढा, अरू चाहिँ कोही नजिक, म चाहिँ टाढा भन्ने अर्थमा, नजिक र टाढाको अर्थमा हामीले लिनुहुन्न। र उहाँको नेतृत्वमा नै अहिले हामी यो सङ्क्रमणको अवस्थामा पनि देशव्यापी रूपमा हाम्रा साथीभाइहरू परिचालित हुनुहुन्छ र भोलिको दिनमा पनि यो चाहिँ अधिवेशनले कसरी को नेतृत्वमा आउँछ, उहाँले मलाई अहिले नै म चाहिँ चुनाव लड्छु भनेर भन्नुभएको पनि छैन। तथापि अहिलेदेखि यो बाजा बजाएर डम्फु बजाएर कतिपय हामी डम्फु बजाइराखेका छौँ। अहिले म यो हुन्छु, त्यो हुन्छु, सभापति हुन्छु, महामन्त्री हुन्छु, त्यो डम्फु बजाउनु पर्ने आवश्यकता छैन। नचिनेको कार्यकर्ता पनि, नेताले नचिने कार्यकर्ता पनि छैन, कार्यकर्ताले नचिने नेता पनि छैन। अहिलेदेखि डम्फु बजाउने आवश्यकता पनि छैन। जब अधिवेशनको नजिक आउँछ त्यो बेलामा म यो कारणले उम्मेदवार हुन योग्य छु, अरूभन्दा म राम्रो गर्न सक्छु, सभापति हुन चाहनेले पनि सभापतिमा म फलानुभन्दा राम्रो गर्न सक्छु, अरू पदमा हुनेले पनि म अझ राम्रो गर्न सक्छु भनेर त्यो बेला भने भइहाल्छ। अहिले नै फलानु नराम्रो, म चाहिँ राम्रो, म चाहिँ हुनुपर्छ, फलानु चाहिँ हुनुहुन्न भनेर हामीले यो तिक्तता बढाउने आवश्यकता छैन भन्ने मलाई लाग्छ। समय आएपछि मैले पनि आफ्नो चाहिँ इच्छा म के रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु भनौँला र साथीभाइले पनि सोध्लान्। तर अहिलेदेखि हामीले यो हुन चाहन्छु, त्यो हुन चाहन्छु भनेर हिँड्नुपर्ने आवश्यकता म देख्छु। हजुर डाक्टर साहब, तपाईँसँग हामी करिब 1 घन्टा कुराकानी पनि गऱ्यौँ र कार्यक्रमको सुरुमै हाम्रो दर्शकहरू जो अहिले हेर्दै हुनुहुन्छ, हामीले सुरुमै केही प्राविधिक समस्या झेल्यौँ र कार्यक्रमको सुरुमै केही मिनट हामी फेरि इन्टरप्ट भएर फेरि कार्यक्रमलाई सुरु गरेका हौँ र कार्यक्रमको दोस्रो भागको रूपमा हामी यतिखेर कुराकानी गरेका छौँ र हामी यतिखेर अन्त्यमा आएका छौँ डाक्टर साहब। र यतिखेर हामीलाई अमेरिकाको विभिन्न ठाउँ र त्यसै गरी बेलायत, जापान लगायत र संसारका विभिन्न ठाउँबाट, नेपालबाट पनि दर्शकहरूले हेरिरहनु भएको छ। सबैभन्दा पहिला फेरि पनि तपाईँलाई हामी समयको लागि धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। डाक्टर साहब, तपाईँ एउटा नेपाली काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ र देशमा यो कोरोना महामारी, त्यसै गरी तपाईँले हामी कुराकानी गऱ्यौँ सुरुमै जसरी सिमाना मिचिरहेको छ, यी लगायतका सबै विषय र नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति र तपाईँको व्यक्तिगत राजनीति पनि अत्यन्तै सही दिशामा अगाडि बढोस् भन्ने शुभकामना सहित हामी अन्त्यमा छौँ। अन्त्यमा संसारभरका दर्शकहरूलाई यहाँको केही सन्देश छ कि डाक्टर साहब? अन्त्यमा फेरि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वभरि छरिएर बस्नुभएको छ, अत्यन्त अप्ठ्यारो स्थितिमा तपाईँहरू हुनुहुन्छ, सङ्क्रमणको कारणले पनि
र यो उद्योग व्यवसाय रोजगारीमा आएको चाहिँ सङ्कुचनका कारणले पनि दैनिक जीवनमा आर्थिक सामाजिक जीवनमा अप्ठ्यारोमा हुनुहुन्छ र नेपालमा बस्नेहरूभन्दा पनि कतिपय ठाउँमा अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। म आशा गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु तपाईँहरूको एकताले, तपाईँहरूको सक्रियताले यो महामारीबाट तपाईँहरू चाहिँ माथि उठ्नुहुनेछ, फेरि तपाईँहरूको जीवन खुसहाल हुनेछ, सहज हुनेछ, त्यो म कामना गर्न चाहन्छु। र जनसम्पर्कका साथीहरू पनि जुन क्रियाशील हुनुहुन्छ अझै क्रियाशील रहनुहोस्, उहाँहरूलाई पनि म चाहिँ त्यो शुभकामना दिन चाहन्छु। र गैर आवासीय सङ्घ मार्फत र समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ आफ्नो जीवनलाई सहज बनाउन हर थरले कोसिस गर्नुहोस्। र हाम्रो चाहिँ भावना तपाईँहरूको साथमा छ। जो नेपाल अप्ठ्यारोमा हुनुहुन्छ, नेपालमा आउन चाहनुहुन्छ, हामीले सरकारलाई पनि माग गरेका छौँ। तपाईँहरूले आफ्नो देश आउने अधिकार तपाईँहरूको छ, त्यो अधिकारबाट कसैले पनि वञ्चित गर्न मिल्दैन, सरकारले पनि वञ्चित गर्न मिल्दैन। सुरक्षित रूपमा देश आउने तपाईँहरूको अधिकार त्यो अरू प्रबन्ध गर्ने जिम्मेवारी सरकारको, त्यो कुराहरू पनि पुरा गर्नुपर्दछ। र अन्त्यमा सुरेशजी, तपाईँले जुन यो अवसर दिनुभयो विश्वभरि बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र हाम्रा शुभचिन्तक समर्थक साथीभाइसँग पनि आफ्नो कुरा पुर्याउने जुन मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू डाक्टर साहब। धन्यवाद। जय नेपाल। थ्याङ्क यू। नमस्कार।